सत्ता जगाउने खेलमा मात्रै लाग्ने। मैले त भनेको थिएँ, मैले त भनेको थिएँ जनताको विकास गर्छु, तिम्रो संरक्षण गर्छु, देशको विकास गर्छु र कानुनी राज्यको मान्यतामा अडिग हुन्छु। प्रमुखहरू एक महिनामा चार पटकसम्म परिवर्तन हुने पद्धति छ भनेर जान्नुभयो कि सत्ता पक्षको सांसदलाई बजेट दिएको छ, उहाँलाई जानकारी छैन। मन्त्रीजीको जो चाकरी गरेर छ त्यसले मात्र बजेट दिएको छ। काम गर्न नसक्ने भनिएका सचिवहरू प्रधानमन्त्री कार्यालयमा थन्काउने पद्धति हो विकास भएको छ। हामी जस्ता मान्छे मन्त्रीजीको चाकरी गर्न नमिल्ने, दक्षता र काबिलताको आधारमा होइन झन्डाका आधारमा कर्मचारीहरूलाई राख्ने र फाल्ने व्यवस्था भयो भने मुलुक कहाँ जान्छ? संसदमा जनतालाई त चुनाव चाहिँ त्यसै गरी जितेको छैन कि या त म भोट माग्दाखेरि भन्नु पर्थ्यो कि मन्त्रीजी जति जो मन्त्री बन्छ त्यसको चाकरी गर्नको लागि मलाई भोट दियो। चुनाव अगाडि एउटा कुरा गर्ने, जितेपछि अर्को कुरा गर्ने, कानुनी राज्यको मान्यतालाई धजी उडाउने सरकार नै, मान्य हुँदा अर्को कुरा गर्ने, मन्त्री भएपछि झन् अर्को कुरा, प्रधानमन्त्री भएपछि त झन् कुरै नगर्ने। नियम कानुन मन्त्रीलाई लाग्दैन कि शमशेरको घरदेखि अर्को पल्लो घरसम्म सङ्घले आयोजना प्रस्ताव गरेका आयोजनाहरू संविधान लेख्दाखेरि धेरै यहाँ संविधान निर्माता पनि संविधान सभाको सदस्य लेख्नु बिर्सियो कि मन्त्रीजी प्रधानमन्त्री संविधानभन्दा माथि छ। मन्त्रालयले प्रस्ताव गर्ने आयोजनाहरू फलानु कुलोदेखि फलानु मुहानसम्म, उहाँले कुनै कानुन नियम लाग्दैन। उहाँले जति बजेट जलाइ दिए पनि, जति आफ्नो क्षेत्रमा लगे पनि, जे गरे पनि, जति घुस खाए पनि क्षम्य छ। अनि व्यक्तिवादी प्रवृत्ति र आफ्ना नजिकका नाता र दाताकामा योजना पुर्याउने। यो बजेट केही व्यापारीले बनाएको, मावलाबाट, माइतबाट, ससुरालबाट दाइजो लिएको पद होइन, यीबाट जननिर्वाचित भएर तपाईँहरू जानुभएको कमसेकम संसदलाई सम्झिने प्रवृत्तिको विकास होस् भनेर म अनुरोध गर्न चाहन्छु। अर्थमन्त्रीजीको इन्ट्रेस्टमा यो बजेट माओवादी पार्टीको सिङ्गल 32 सांसदको लागि मात्र बनेको बजेट हो। यो 275 सांसदको बन्ने बजेट जति कसैले भन्छ त्यो एउटा दिवा सपना हो। र मन्त्री नहुनेकामा योजना हेर्ने नजाने पद्धति यहाँ पनि देखियो, किनकि माओवादी पार्टी अन्तिम समाप्त हुनुको अन्तिम कगारमा छ। अन्तिम कगारमा हुँदाखेरि के हुन्छ, माओवादीले आफ्नो आफ्नो सांसद कहाँ कहाँ जित्न सकिन्छ त्यहाँ मात्र बजेट खनाइएको छ। मन्त्रीहरू आँटिलो हुनुहुन्छ, मलाई विश्वास छ, आफ्नो क्षेत्रमा जति पनि पैसा हाल्न सक्नुहुन्छ। हामी जस्तै निर्धा सांसदलाई उहाँहरूले देख्नुहुन्न, अरू मान्ने पनि हामी जस्तै निर्वाचित भएर आएका हौँ, यिनीहरूकै बलले म मन्त्री भएको हुँ भन्ने सम्झिने पद्धति यहाँबाट मन्त्रालय जाँदा तपाईँहरूसँग त्यो ज्ञान रहोस्, संसदलाई सम्झिनुहोस्, सांसदलाई र गरिब निमुखका जनताहरू, दूरदराजका जनताहरूलाई केही योजना राख्दाखेरि दूरदराजको विकास हुन्छ भन्ने पद्धतिको विकास गर्ने परम्पराको विकास होस्। तपाईँहरूलाई त्यही धन्यवाद दिन चाहन्छु, किनभने अर्थमन्त्रीजीकोमा चाकरी गरिनँ, आजसम्म यो मन्त्रालयमा पनि गएका छैन कि उहाँको कोठा कतातिर हो। नीतिगत असहमतिको बेहोरा यस प्रकार छ, पदाधिकारीहरूले मासिक रूपमा विभिन्न सुविधा पाउने हुनाले यो शीर्षकको आवश्यकता देखिँदैन। जस्तै 21,112 पदाधिकारीको पारिश्रमिक र 21,319 अन्य तलब जस भत्ता जस्ता व्यवस्था गरिएको छ। यसबाट खर्चमा अपारदर्शिता, फजुल खर्च देखिने हुँदा अब 2079-80 पनि 1,00,000, 80-81 पनि 1,00,000 र आगामी वर्ष 81-82 पनि 1,00,000 विनियोजन गरिएको छ। तसर्थ यो शीर्षकलाई 1 रुपियाँ कायम गरियोस् भनेर म प्रस्ताव पेश गर्न चाहन्छु सभामुख महोदय। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय नेपालको स्थायी सरकारको रूपमा हामीले व्यवस्था गरेका छौँ। सङ्घीयता लागू भइसकेपछि यसलाई हामीले जनताले पाउने सेवा सुविधा गाउँ गाउँमा घर घरमा पुगोस् भन्ने हाम्रो आशय हो, संविधानको आशय पनि त्यही हो सभामुख महोदय। यसको मुख्य जिम्मेवारी सङ्घीय तथा सङ्घीय मामिला मन्त्रालयमै रहन्छ। बजेटमा नै हामीले शासकीय सुधार भनेर माननीय अर्थमन्त्रीज्यूले बजेट पेश गर्दाखेरि 287, 288, 299 र 290 यसका केही कुराहरू उल्लेख गरेका छौँ। तर अहिले हामीले बनाउनु पर्ने स्थानीय तह दरो हो सभामुख महोदय, स्थानीय तहभन्दा हामी सङ्घतिर केन्द्रित भएको बजेटमा उल्लेख गरिएको छ। प्रदेशलाई दरो बनाउने, स्थानीय तहलाई दरो बनाउने कुराहरू अहिले कहीँ उल्लेख गरिएको छैन। प्रशासनमा प्रशासकीय प्रमुखहरू एक महिनामा चार पटकसम्म परिवर्तन हुने पद्धति छ, यसलाई हामी कसरी नियन्त्रण गर्न सक्छौँ? हिजो जे पद्धति थियो संविधान लागू भइसकेपछि पनि त्यही पद्धतिलाई निरन्तरता दिने हो भने अहिले हामीले ल्याएको संहिता र अहिले बनाएको कानुनको अर्थ नरहने हुँदा
सामान्य प्रशासन र संघीय मामिला मन्त्रालयले स्थानीय तहमा जनतालाई पुग्ने खालका अधिकारहरू स्थापित गर्नुपर्छ भन्ने हाम्रो धारणा छ सभामुख महोदय। अहिलेको पद्धति हेर्दा हामीलाई अप्ठ्यारो लागेको छ। मुख्यमन्त्रीहरूको अवस्था हेर्दाखेरि एउटा विद्यार्थीले पढ्दै गर्दाखेरि एउटा मुख्यमन्त्री हुन्छ, अर्कोले जात दिने बेलामा अर्को मुख्यमन्त्री भइसकेको हुन्छ, जात दिएर कपी काट्ने बेलामा अर्को मुख्यमन्त्री भएको हुन्छ, त्यसको उत्तर सहीले कुन हो भनेर छुट्याउन गाह्रो हुन्छ। यो पद्धतिले मुलुक कहाँ जाने हो विचार गर्नुपर्ने अवस्था सिर्जना भएको महसुस हामीले देखेका छौँ सभामुख महोदय। अनि त्यति मात्र होइन, सुशासन झन् कमजोर हुँदै गइरहेको अवस्था छ। हामीले सुशासन कायम गर्ने पहिलो कर्तव्य हो हाम्रो, तर सुशासन अझ कमजोर हुँदैछ। काम गर्न नसक्ने भनिएका सचिवहरू प्रधानमन्त्री कार्यालयमा थन्काउने पद्धतिको विकास भएको छ। दक्ष र दखल भएका मान्छेहरूलाई प्रधानमन्त्री कार्यालयमा ल्याएर देशका दूर दराजमा विकास निर्माणदेखि जनताका कुराहरू राख्ने अवस्थाहरू सिर्जना हुनुपर्नेमा कमजोर जसले काम गर्न सकेन त्यो मान्छेलाई प्रधानमन्त्री कार्यालयमा थन्काउने पद्धतिको विकास भएको छ। सरुवा बढुवामा पारदर्शी छैन, हिजोकै हुकुमी शैलीमा अहिले पनि सङ्घीय मामिला मात्र होइन सङ्घ र प्रदेश स्थानीय तहका कर्मचारीहरूलाई पहुँचका भरमा सरुवा बढुवा गर्ने पद्धतिको विकास भएको छ। एउटा सचिव एउटा मन्त्रालयमा 2 महिना 3 महिनामा सरुवा भएको छ, त्यसले सुशासनको अनुभूति दिन सक्छ सक्दैन सभामुख महोदय? झन् कतिपय ठाउँमा हामीले सुन्नमा आएका छौँ, कुनै पार्टीको झन्डा नबोक्ने कर्मचारीहरू मन्त्रीको अन्तर्गत कामै गर्न सक्दैनन्। दक्षता र काबिलताको आधारमा होइन, झन्डाका आधारमा कर्मचारीहरूलाई राख्ने र फाल्ने व्यवस्था भयो भने मुलुक कहाँ जान्छ यसतिर ध्यान जानु पर्यो भन्ने मेरो धारणा छ। त्यति मात्र होइन, प्रधानमन्त्री मन्त्री सत्ता जोगाउन जहिले पनि सत्ता जगाउने खेलमा मात्रै लाग्ने, चुनाव अगाडि एउटा कुरा गर्ने, जितेपछि अर्को कुरा गर्ने, जनताका कुराहरू मन्त्र चुनावमा जाँदा एउटा कुरा गर्ने, जनताको मान्य हुँदा अर्को कुरा गर्ने, मन्त्री भएपछि झन् अर्को कुरा, प्रधानमन्त्री भएपछि त झन् कुरै नगर्ने। संसद मन्त्रीहरूको अथवा सरकारको मुहान हो भन्ने कुरा बिर्सिने अथवा जनताका आवाजहरू पुर्याउने ठाउँलाई बिर्सिने पद्धतिले मुलुकलाई कहाँ लाँदैछ त्यतातिर ध्यान जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। मैले हेरेँ सङ्घीय मामिला मन्त्रालयले केही ठाउँमा रकम विनियोजित गरेको पनि देखेँ, यो एउटा मलाई खुसी पनि लाग्यो छ। तराई समृद्धि विकास कार्यक्रममा मैले हेरेँ 365,00,107 उल्लेख गरिएको साना आयोजनाहरू सङ्घले हेर्दैन भनेका थियौँ, कस्ता आयोजनाहरू राखिएको छ सभामुख महोदय? म एउटा उदाहरण दिन चाहन्छु, शमशेर बस्नेतको घरदेखि कुला मन्दिर हुँदै पूर्वी शाखा हुने ढल बाटो निर्माण गर्न ₹25 लाख छुट्याइएको छ, र शमशेरको घरदेखि अर्को पल्लो घरसम्म सङ्घले आयोजना प्रस्ताव गरेका आयोजनाहरू, मन्त्रालयले प्रस्ताव गर्न आएको भण्डारी चोकदेखि विद्यालय हुँदै देवघाटसम्म जाने कालोपत्रे बाटो, सङ्घले प्रस्ताव गरेका आयोजनाहरू, मन्त्रालयले प्रस्ताव गर्ने आयोजनाहरू, फलानु कुलोदेखि फलानु मुहानसम्म, अनि व्यक्तिवादी प्रवृत्ति र आफ्ना नजिकका नाता र दाताकामा योजना पुर्याउने र मन्त्री नहुनेकामा योजना हेर्ने नजाने पद्धति यहाँ पनि देखियो, त्यसले म यसको आलोचना गर्न चाहन्छु सभामुख महोदय। मैले विरोध भनौँ कि आलोचना भनौँ, यसतर्फ माननीय मन्त्रीजीहरूको ध्यान जाओस् भनेर अनुरोध पनि गर्न चाहन्छु। म अहिले यहाँ देखिरहेको छु सभामुख महोदय, कर्मचारीहरू सङ्घ प्रदेशका मात्र होइन यही संसद सचिवालयका कर्मचारीहरू कालो पट्टी बाँधेर अहिले यहाँ बसेको मैले देखेको छु। सुविधाहरूको हकमा उहाँहरूको पनि मागहरू के हो त्यो सम्बोधन गरिनु पर्यो। संसद चलाउनका लागि उहाँहरूको पनि आवश्यकता छ, बिहानदेखि बेलुका कालोपट्टि ल्याएर बस्ने, अनि संसदलाई यहाँबाट निर्वाचित भएर गएका मन्त्रीहरूले संसदका कर्मचारीहरूलाई चाहिँ सुविधा नदिने र संसदहरूलाई गाउँमा जाने वातावरण सिर्जना नगर्ने हो भने यसको अवस्था के हुन्छ? मन्त्रीहरू सदाका लागि दाइजो लिएको, माओलाबाट माइतबाट ससुरालबाट दाइजो लिएको पद होइन, यीबाट जननिर्वाचित भएर तपाईँहरू जानुभएको कमसेकम संसदलाई सम्झिने प्रवृत्तिको विकास होस् भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। मैले सङ्घीय मामिलाको बारेमा धेरै कुरा उल्लेख गर्न चाहिँ, अब ऊर्जाको बारेमा कुरा गर्दा वास्तवमा नेपाललाई सबभन्दा उज्यालो बनाउने हाम्रो पहिलो लक्ष्य हो भने ऊर्जालाई अझ बढी ध्यान दिनुपर्छ। माननीय ऊर्जा मन्त्रीज्यू यहीँ हुनुहुन्छ, माननीय अर्थमन्त्रीज्यू यहाँ हुनुहुन्छ, अर्थमन्त्रीज्यू ऊर्जा मन्त्री भएर अर्थ मन्त्रालय जानुभएको, हाम्रो पूर्वी पहाडमा एउटा सबभन्दा ठुलो आयोजना 635 मेगावाटको दुधकोशी हाइड्रो पावर आयोजना सञ्चालन हुँदैछ सभामुख महोदय। धेरै पहिला एडिबीले सहयोग गर्न तयार भयो,
तर झन्डै 15-20 अरब रुपियाँ मुआवजाका लागि सरकारले व्यवस्था गर्नुपर्नेमा अहिले 68 करोड रुपियाँ व्यवस्था गरिएको छ। त्यसमा पनि 60 करोड भन्दा बढी त परामर्शदाताहरूलाई दिनका लागि छ। 8-9 करोड रुपियाँले त्यत्रो 375 अरबको आयोजना कसरी सम्पन्न गर्ने? त्यतातिर ठुला आयोजनाहरू सम्पन्न गर्न न ऊर्जा मन्त्रालयले धेरै मेहनत गरेको देखियो न अर्थ मन्त्रालयले। अनुरोध गर्न चाहन्छु, तपाईँहरू दुइटै असाध्यै पोजिटिभ ऊर्जाशील व्यक्तित्व हुनुहुन्छ मन्त्रीज्यूहरू, तर तपाईँहरूको पार्टीको मात्रै गन्दा आउने कामका रूपमा विकास निर्माणका कामहरू भयो भने त्यो त्यति सुगन्धित संसदमा हुन सक्ने अवस्था सिर्जना नहोला। म त्यही अनुरोध गर्न चाहन्छु सभामुख महोदय। मैले विनियोजित वक्तव्यको 60 पेजमा 217 सामान्य प्रशासनको कुरा उल्लेख गरेँ। अब अर्थ मन्त्रालय सम्बन्धी पनि कुरा भएकोले केही कुरा मान्य अर्थमन्त्रीज्यूसँग अनुरोध गर्न चाहन्छु। मान्य अर्थमन्त्रीज्यू, तपाईँ पहिलो पटक अर्थमन्त्री हुनुभएको छैन, यो संसदबाट निर्वाचित हुने पद्धतिलाई, यसैबाट सरकार बन्छ भन्ने पद्धतिलाई बिर्सिनुभयो कि जस्तो कहिलेकाहीँ अनुभव लाग्न सक्छ। मैले सुनेको छु सत्तारूढ दलका मान्यहरूलाई 15-20 करोड पैसाहरू सहयोग गरिएको छ, विपक्षी दलका मान्छेहरूलाई 5 करोड पनि दिएको छैन भन्ने सुन्नमा आएको छ। यस्तो विभेद मन्त्रीबाट हुँदैन भन्ने विश्वास मैले चाहिँ लिएको छु। मन्त्रीहरूले के गर्नुभएको छ त्यो जानकारी मलाई छैन। मन्त्रीहरू आँटिलो हुनुहुन्छ मलाई विश्वास छ, आफ्नो क्षेत्रमा जति पनि पैसा हाल्न सक्नुहुन्छ। अरू मान्ने पनि हामी जस्तै निर्वाचित भएर आएका हौँ, यिनीहरूकै बलले म मन्त्री भएको हुँ भन्ने सम्झिने पद्धति यहाँबाट मन्त्रालय जाँदा तपाईँहरूसँग त्यो ज्ञान रहोस्। संसदलाई सम्झिनुहोस्, सांसदलाई र गरिब निमुखका जनताहरू, दूरदराजका जनताहरूलाई केही योजना राख्दाखेरि दूरदराजको विकास हुन्छ भन्ने पद्धतिको विकास गर्ने परम्पराको विकास होस्। तपाईँहरूलाई त्यही धन्यवाद दिन चाहन्छु। मैले समय अभाव छ, आज अलि महत्त्वपूर्ण नै विषयका छलफल भएका छन्, मैले धेरै कुरा गर्न चाहिँ सभामुख महोदय, संसदलाई सरकारले आफ्नो मुहान भएकोले बिर्सिने पद्धतिको विकास नहोस्, संसदलाई पहिलो प्राथमिकता राखेर काम गरियोस्। मैले अहिले पनि भने फेरि संसदका कर्मचारीहरू कालो पट्टी बाँधेका छन्, संसदलाई पनि अर्थ मन्त्रालयले संसद देशको छ यो चल्नुपर्छ भन्ने हिसाबमा सोचिदियोस्। धन्यवाद। माननीय सदस्यहरू, अब खर्च कटौती प्रस्ताव महोदय, भर्खर एकजना माननीय वक्ताले भनेर जानुभयो कि सत्ता पक्षको सांसदलाई बजेट दिएछ, उहाँलाई जानकारी छैन। मन्त्रीजीको जो चाकरी गरेछ त्यसले मात्र बजेट दिएछ, हामी जस्ता मान्छे मन्त्रीजीको चाकरी गर्न नमिल्ने, किनकि उहाँभन्दा हामी पुरानै सांसद छु, किनकि चारचोटि सांसद भएपछि अब एकचोटि दुईचोटि सांसद भएको चाकरी गर्दै जाने भने त हाम्रो संसद जनतालाई त चुनाव चाहिँ त्यसै गरी जितेको छैन कि या त म भोट माग्दाखेरि भन्नु पर्थ्यो कि मन्त्रीजी जति जो मन्त्री बन्छ त्यसको चाकरी गर्नको लागि मलाई भोट दिऊ। मैले त भनेको थिइनँ, मैले त भनेको थिएँ जनताको विकास गर्छु, तिम्रो संरक्षण गर्छु, देशको विकास गर्छु र कानुनी राज्यको मान्यतामा अडिग हुन्छु। कानुनी राज्यको मान्यतालाई धजी उडाउने सरकार नै किन सरकार हो भने यहीँ यहाँ चाहिँ सङ्घीय मामला मन्त्रीजी हुनुहुन्छ, उहाँको मन्त्रालयको पद्धति के हो भने अहेब अनि इबुन आयुर्वेदको नापीको अमिनहरू नगरपालिका गाउँपालिका चलाउनु पर्छ तर प्रशासकीय अधिकृत चलाउनु पर्दैन, यहाँहरूको मान्यता हो। किनभने उहाँहरू नियम कानुन मन्त्रीलाई लाग्दैन, किनकि संविधान लेख्दाखेरि धेरै यहाँ संविधान निर्माता पनि संविधान सभाको सदस्य लेख्नु बिर्सियो कि मन्त्रीजी प्रधानमन्त्री संविधानभन्दा माथि छ, उहाँलाई कुनै कानुन नियम लाग्दैन, उहाँले जति बजेट जलाइ दिए पनि जति आफ्नो क्षेत्रमा लगे पनि जे गरे पनि जति घुस खाए पनि क्षम्य छ। यो बजेट केही व्यापारीले बनाएको अर्थमन्त्रीजीको इन्ट्रेस्टमा, यो बजेट माओवादी पार्टीको सिङ्गल 32 सांसदको लागि मात्र बनेको बजेट हो, यो 275 सांसदको बन्ने बजेट जति कसैले भन्छ त्यो एउटा दिवा सपना हो, किनकि माओवादी पार्टी अन्तिम समाप्त हुनुको अन्तिम कागारमा छ। अन्तिम कागारमा हुँदाखेरि के हुन्छ, माओवादीले आफ्नो आफ्नो सांसद कहाँ कहाँ जित्न सकिन्छ त्यहाँ मात्र बजेट खनाइएको छ, हामी जस्तो निर्धा सांसदलाई उहाँहरूले देख्नुहुन्न, किनभने अर्थमन्त्रीजीकोमा चाकरी गरेन, आजसम्म यो मन्त्रालयमा पनि गएको छैन कि उहाँको कोठा कतातिर हो। यहाँ मेरो क्षेत्रमा एउटा आज 5 वर्षदेखि चलाइराखेको छ के भन्छ अहेबले एउटा नगरपालिका चलाइराखेको छ, मैले भने कि कम्तीमा तपाईँले जसलाई मैले 32-22 गरेको थिएँ जसलाई पनि एउटा सेक्सन पठाइदिनुहोस्, एउटा उपसचिव पठाइदिनुहोस्, तर आजसम्म म फेल भएँ। मन्त्रीजी भन्नुहुन्छ होइन त्यो अहेब खर्दा आयुर्वेदको डाक्टर नचलाएन भने यो अधिकृतहरू गयो भने नियम कानुन चलाउँछ, भ्रष्टाचार कसरी बढ्छ,
भ्रष्टाचार बढाउनलाई जिम्मेवार संघीय मामला मन्त्रालय हो, भ्रष्टाचार बढाउनलाई यो सरकार हो। किन कि जब लेख्या छ कि दुई वर्ष कुनै कर्मचारीको सरुवा हुँदैन भने के सहमतिको आधारमा छ छ महिनामा सरुवा हुन्छ, तिन तिन महिनामा सरुवा हुन्छ? चाहे सहसचिवको प्रदेशहरूलाई त उनीहरू लथालिङ बनाइदिएछ संघीय मामला मन्त्रालयले, किनकि प्रदेशमा सचिव पठाउने संघीय मामला मन्त्रालय र संघीय मामला मन्त्रालय नपठाइदियो भने के हुन्छ? मुख्य सचिव सचिव। त्यस कारणले यो परम्परागत बजेट सुरुदेखि हामी एकातिर भन्छौँ कि हामी ऊर्जामा आत्मनिर्भर छौँ, तर अहिले पनि भर्खर म आफ्नो निर्वाचन क्षेत्र पुगेर आएँ, यही ऊर्जा मन्त्री जुन छ, म विनम्रतापूर्वक आग्रह सभामुख मार्फत गर्न चाहन्छु, 12 घन्टा लोड सेडिङ छ। यस्तो गर्मी 42-43-40 डिग्री टेम्परेचरमा त्यहाँको मान्छे कसरी बाँचिराखेको छ त्यो कहिले चिन्ता हुँदैन। काठमाडौँमा बत्ती, काठमाडौँमा त कहिले काहीँ झपझप गइरहेको हुन्छ, इन्डस्ट्रियल कोरिडोर त्यो भइरहेछ, तर हामी गुणगान के गर्छौँ, हामी त विद्युत निर्यात गरिरहेछौँ। जाबो 3000 मेगावाट बिजुली उत्पादन गरेर निर्यात हुन्छ, यो देशको आन्तरिक खपत 10,000 भन्दा बढी मेगावाट छ, जति सही ढङ्गले बिजुलीको सदुपयोग सबैले गर्न थाल्यो भने। त्यहाँ त डर छ कि उपयोग गरे कि 12 घन्टा लोड सेडिङमा जानुपर्छ। त्यस कारणले जहिले पनि एकातिर प्रधानमन्त्री भन्नुहुन्छ कि 3 करोडभन्दा कमको हामी योजना दिन्न सङ्घको योजना, त मन्त्री जो भन्नुहुन्छ होइन हामी 1 लाखभन्दा बढीको बटाउँदैन, प्रधानमन्त्री ठुलो कि मन्त्री ठुलो यो क्याबिनेट सिस्टममा मैले बुझ्न सकेको छैन। मैले पढेर आएको पोलिटिकल साइन्समा त के थियो भने क्याबिनेट सिस्टममा वेस्ट मिनिस्टर सिस्टममा प्रधानमन्त्री अलि हुनुहुन्थ्यो, प्रधानमन्त्री यही रोस्टमबाट उएर भनेको थियो कि 1 लाख त तर अर्थ मन्त्रालय भनेको होइन, 1 लाखको बजेट हुनुपर्छ, 3 करोड प्रधानमन्त्रीको, यहाँ अर्थमन्त्री सबभन्दा ठुलो, किनकि त्यो किताबमा छ, मैले कुनै आरोप लगाउनु खोजेको होइन। 1 लाख, 2 लाख, 10 लाख, 5 लाख यस्ता कहीँ बजेट हुन्छ? दुनियाँको कुनै पनि सङ्घीय देशमा यस्ता हुँदैन, हामी पनि दुनियाँको सब्जेक्ट पढेर आएको विद्यार्थी हो। त्यस कारणले यो जुन मोनोपोलाइजेसन छ, अर्थ मन्त्रालयको कुनै मापदण्डमा कसैले घटाइदिने, 5 जना व्यापारी लबी गरे कि हामीलाई न्याय भयो एकदम बढाइदिने, होइन हजुर यसमा पार्टी खर्च यति आउँछ घटाइदिने, यस्ता कहीँ राजनीति हुन्छ? देश एकातिर करको हिसाबले साउथ इच्छामा सबभन्दा बढी कर तिर्ने यहाँको नेपाली हो, तर सुविधाको हिसाबले सबभन्दा कम सुविधा लिने यहीँको नेपाली हो। हरेक साल इन्फ्लेसन हुन्छ, मुद्रास्फीति हुन्छ, तर कर्मचारीको तलब बढ्दैन, त कर्मचारी भ्रष्टाचार नगर्ने त के गर्ने? मन्त्रीजीको मुख हेर्ने, प्रधानमन्त्रीजीको मुख हेर्ने, उसको घर परिवार चलाउनलाई मिनिमम सब्सिडी लेभलको स्यालेरी छैन, वर्षौँदेखि स्यालेरी बढिरहेको छैन, मन्त्रीजीको सुविधामा कम हुँदैन, उहाँ पज प्राडोभन्दा गाडी कम स्कर्पियो चढ्यो भने कि उहाँको जात जान्छ, नेपालका मन्त्री पजारोभन्दा कम चढ्छ, त्यो त अरू देशको मन्त्री स्कर्पियो चढ्छ। मैले इन्डियामा पनि देख्थेँ, इन्डिया यहाँभन्दा जहाँ 5 ट्रिलियनको अनि इकोनोमी पुग्न लागेको छ, हाम्रो यहाँ 1 ट्रिलियन पनि छैन, त्यहाँको मन्त्रीहरू मारुतिको मज्दा चढ्छ, तर यहाँको मन्त्रीजीहरू पजेरो पराडो सबभन्दा कम भयो भने फोर्डको फर्चुनर भन्छ, फर्चुनर चढ्छ, त्यसमा कमी हुँदैन। खर्च कटौती, साधारण खर्च कटौती हुन्छ, विकास खर्च कटौती हुन्छ। म अर्थमन्त्रीसँग सोध्न चाहन्छु, तपाईँको साधारण खर्च 15 खरब छ, जो जुन वित्तीय सेवा व्यवस्थापन हुन्छ त्यो पनि साधारण खर्च मानिन्छ, जो सभा ब्याजको लागि तिरिन्छ, तपाईँ विकासको लागि 1 पैसा रेभेन्यू खर्च नगर्ने, रेभेन्यू उठ्छ 12 खरब, त्यो गाउँलेलाई भन्नु होला कि हो हामी एकदम विकास गरिरहेछौँ। आज बढजल तपाईँको यसपालिको बजेट कहीँ पनि मन्दीलाई, नेपालमा रिसेसन छ, आर्थिक मन्दी छ, आर्थिक मन्दीलाई उक्त चाल्ने कहीँ पनि तपाईँले प्रयास गर्नु भएन, जसले जति बोल्यो, तपाईँले खर्च कटौतीको नाममा कहीँ पनि मन्त्रालयहरूलाई इन्स्ट्रक्सन दिनु भएन कि प्रदेशहरूलाई कि तपाईँ 7 मन्त्रालय संविधानले निर्दिष्ट गरेर छ, किन 12 मन्त्रालय बनाउनु छ, किन कार्यकर्ताको भागभण्डारलाई बनाउनु भएछ? त्यस कारणले आर्थिक साधारण खर्चको इन्फ्रास्ट्रक्चर बढाउँदै जाने, विकासको इन्फ्रास्ट्रक्चर घटाउँदै जाने, विकास कसरी हुन्छ? यो देशको विद्यार्थी पलायन हुन्छ, यो देशको युवा पलायन हुन्छ, यो देशको श्रमिक पलायन हुन्छ, पलायनको कारण यहाँको अर्थनीति हो। यो अर्थ मन्त्रालय बन्नै सकेन, वित्त मन्त्रालय भने कि दोस्रो कुरा, यदि बजेटमा तपाईँ पुल राख्नुहुन्छ, फेरि पुलको टेन्डरको लागि तपाईँको स्वीकृति किन चाहियो? तपाईँ मालिक मान्य सदस्य, यहाँको समय सकियो, हस् धन्यवाद।